मतदानका लागि 2 दिन मात्रै बाँकी रहँदा योग्य जनप्रतिनिधि छान्ने उत्साहमा मतदाता। कान्तिपुर समाचारमा आज भोट हाल्न घर फर्कनेहरूको लर्को। निर्वाचन बेथोल्न खोज्नेलाई कारबाहीको आदेश नपर्खन गृहको सुरक्षाकर्मीलाई निर्देशन। बदर नहुने गरी कसरी गर्ने मतदान, निर्वाचन आयोगको सुझाव। अनि मुलुकमा भित्रिने विदेशी लगानी भन्दा बाहिरिने रकम बढ्यो। अन्तर्राष्ट्रियमा एपेक सम्मेलनको अपडेट र खेलकुदमा कतारमा पर्सीदेखि हुने विश्वकप फुटबलको रौनक। नमस्कार। अब मुख्य समाचार। मतदान केन्द्रहरूमा तयारीको काम धमाधम। मौन अवधिमा आचार संहिता उल्लङ्घन गर्नेमाथि आयोगको निगरानी। चुनाव प्रभावित पार्न खोज्नेलाई तत्काल कारबाही। भोट हाल्न घर फर्कनेको लर्को। मतदाता लिन दलका कार्यकर्ता बस पार्कमै नयाँ जनप्रतिनिधि छान्न देशैभर उत्साह। मल अभाव र प्रतिकूल मौसमका बीच धान उत्पादन बढ्ने। पकेट क्षेत्रमा उत्पादन आशा लाग्दो। चामल आयातको बाध्यता भने कायमै। एसिया प्रशान्त आर्थिक मञ्च एपेकको शिखर सम्मेलन थाइल्यान्डमा सुरु। एसियामा शक्ति केन्द्रहरूको चलखेल रोक्नुपर्ने चिनिया राष्ट्रपति सीको भनाइ। र घरेलु मैदानमै नेपाललाई पहिलोपटक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजको उपाधि। निर्णायक खेलमा युएई 6 विकेटले पराजित। निर्वाचन आयोगले स्थिर समयमा आचार संहिता उल्लङ्घनका घटना हुन नदिन सूक्ष्म निगरानी गरिरहेको जनाएको छ। आइतबार हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि बिहिबार मध्यरातबाट सुरु भएको स्थिर समयमा धेरै आचार संहिता उल्लङ्घन हुने भएकाले केन्द्रदेखि जिल्लासम्मका संयन्त्र तयारी अवस्थामा राखिएको आयोगको भनाइ छ। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतको संयोजनमा सुरक्षा निकायलाई परिचालन गरिएको छ भने अहिलेसम्म कुनै पनि आचार संहिता उल्लङ्घनका घटना नभएको आयोगको भनाइ छ। सतहत्तर जिल्लाबाट 77 जिल्लामा मुख्य निर्वाचन अधिकृत अथवा मान्य जिल्ला न्यायाधीशको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। यो संयन्त्रले अहिले काम गरिरहेछ र हिजोबाट आज त्यस्तो कहीँ नोटिसेबल उल्लङ्घनका घटनाहरू केही प्राप्त भएका छैनन्। आयोगले यसपटकको निर्वाचनमा स्थानीय निर्वाचनमा सुरक्षा चुनौती देखिएका मतदान केन्द्र तथा स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। त्यस्तै निर्वाचन अनुगमन गर्न विदेशबाट पर्यवेक्षक आउन थालेका छन्। अहिलेसम्म भारत, मालदिप्स, भुटान र कोरियाबाट पर्यवेक्षक संस्था आइसकेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राज्यले नागरिकबाट लिएको कर अनुसारको सुविधा दिन नसक्नुलाई के भन्ने? ए, जनअपेक्षाको बेवास्ता। बी, जवाबदेही नहुँदाको परिणाम। र सी, स्रोतकै अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, जनअपेक्षाको बेवास्तामा 47%, बी, जवाबदेही नहुँदाको परिणाममा 51% र सी, स्रोतकै अभावमा मात्र 2%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, मौन अवधिमा आचार संहिता पालनामा को बढी जिम्मेवार हुनु पर्ला? ए, निर्वाचन आयोग, बी, दल र उम्मेद्वार र सी, मतदाता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गृह सचिव विनोद प्रकाश सिंहले मतदान सकिएपछि सुरक्षा निकायको गाडीमा मतपत्र नबोक्ने बताएका छन्। निर्वाचन सुरक्षाको तयारीबारे जानकारी दिन आज गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृह सचिव सिंहले निर्वाचनको निष्पक्षताका लागि मतगणना स्थलसम्म मतपत्र ल्याउन सुरक्षा निकायको गाडी प्रयोग नगरिने बताएका हुन्। उनले 40 स्थानबाट हेलिकप्टरबाट मतपेटिका ल्याउनु पर्ने देखिएको बताए। सचिव सिंहले निर्वाचन बेथोल्न खोज्ने समूहसँग कठोर नीति अपनाइने जानकारी पनि दिए। निर्वाचनलाई असर गर्ने र विशेष गरी भौतिक रूपमा असर गर्ने खालका क्रियाकलाप हुन्छन् भने, हुने खालका गतिविधिहरू छन् भने तिनीहरूलाई नियन्त्रित गर्न हामी सक्षम छौँ र त्यसमा अहिले स्पष्ट निर्देशन स्थानीय तहसम्म रहेका सुरक्षाकर्मीहरूलाई यो पुगिसकेको छ। तदनुरूप कार्यहरू
र हामीले हाम्रो अपरेसनहरू त्यससँग भइरहेका छन्। आइतबार हुने निर्वाचनका लागि माथि प्रहरीसहित 2,98,000 सुरक्षाकर्मी परिचालन हुनेछन्। इटहरी, बर्दिवास, पोखरा र सुर्खेतमा सेनाको हेलिकप्टर राखिनेछ। मतगणना स्थलमा तार जाली लगाउने विषयमा भने जिल्ला सुरक्षा समितिले निर्णय गर्न सक्ने गृह मन्त्रालयले जनाएको छ। यसैबीच निर्वाचनलाई भयरहित र सुरक्षित बनाउन सीमा क्षेत्र 10 गजामा संयुक्त गस्ती समेत सुरु भएको छ। निर्वाचनको स्थिर समय सुरु भएसँगै देशभर मतदान केन्द्र बनाउन सुरु भएको छ। निर्वाचन गराउन खटिएका कर्मचारी मतदान केन्द्र बनाउन व्यस्त छन्। आइतबार हुने निर्वाचनमा सहज मतदानको व्यवस्था गर्न महिला, पुरुष, अपाङ्ग र अशक्त मतदाताका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरी मतदान केन्द्र बनाइँदैछ। यो भक्तपुर क्षेत्र नम्बर 1 को 82 मतदान केन्द्र हो। मङ्सिर 4 गते हुने निर्वाचनका लागि मतदान केन्द्र निर्माण गर्न कर्मचारीहरू निकै व्यस्त देखिन्छन्। 3,400 मतदाता रहेको यो मतदान स्थलमा 4वटा मतदान केन्द्र छन्। मतदान केन्द्र निर्माण गर्न कर्मचारी दिनभर व्यस्त भए। सहज रूपमा मतदानको व्यवस्थाका लागि महिला, पुरुष, अपाङ्ग र अशक्त भएका मतदाताका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको छ। 4वटा मतदान केन्द्रमा चाहिँ हामी चाहिँ नि हिजोदेखि नै हिजो आज भोलिसम्म हाम्रो चाहिँ नि मतदान स्थल निर्माण, मतदान हाल्नको लागि सहज रूपमा सबैलाई सजिलो होस् भन्नको लागि चाहिँ नि हामीले निर्माण गर्दैछौँ। 2वटा निर्वाचन क्षेत्र रहेको भक्तपुरमा विद्यालय, क्याम्पस, पार्टी, बिहार र खुल्ला ठाउँमा गरी 227वटा मतदान केन्द्र छन्। निर्वाचन आयोगका अनुसार देशभरमा 10,892वटा मतदान स्थल र 22,227वटा मतदान केन्द्र छन्। मतदान केन्द्र निर्माणका लागि देशभर आवश्यक सबै सामग्री पुगिसकेको र शनिबारसम्म सबै केन्द्र तयार भइसक्ने जिल्लास्थित निर्वाचन अधिकृतहरूले जनाएको छ। त्यसमा हामीले सबै ठाउँमा, सबै मतदान केन्द्रहरूमा मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू, प्रहरी सुरक्षाकर्मीहरू खटाइसक्यौँ र त्यहाँ सम्पूर्ण सामग्रीहरू पनि वितरण भइसक्यो। उहाँहरू चाहिँ सबै आफ्नो मतदान स्थल केन्द्रमा गएर निर्माण गर्ने काम पनि अगाडि बढिसक्यो। यसमा हामीले महिला र पुरुषको 2टा छुट्टै लाइन र अपाङ्गताको लागि छुट्टै, ज्येष्ठ नागरिकको लागि, त्यो अशक्तहरूको लागि भनौँ न, उहाँहरूको लागि छुट्टै लाइनको व्यवस्था गरेका छौँ। यहाँ हामीसँग यो एउटा नमुना मतदान केन्द्र पनि हो। निर्वाचन निष्पक्ष, शान्तिपूर्ण र भयरहित रूपमा सम्पन्न गर्न एउटा मतदान केन्द्रमा 8 जना कर्मचारी र 4 जना स्वयंसेवक परिचालित छन्। निर्वाचनका लागि देशभर 2,46,960 कर्मचारीसँगै नेपाली सेना, प्रहरी, सशस्त्र र म्यादी प्रहरी गरी करिब 3 लाख सुरक्षाकर्मी खटिएका छन्। मतदान केन्द्रमा खटिने सुरक्षाकर्मी कर्मचारीहरू सबै खटिसकेको अवस्था, मतदान केन्द्र निर्माण लगायतका कामहरू गरिसकेको अवस्था छ र जिल्लामा नेपाल प्रहरी, सशस्त्र, नेपाल आर्मी र अनुसन्धान गरेर 218 जना सुरक्षाकर्मीहरू जिल्लामा खटिसकेको अवस्था छ। निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। अब मतदान केन्द्र बनाउने काम शनिबारसम्म सकिने र आफ्नो प्रतिनिधि चुन्न मतदाताले निर्वाध रूपमा मतदान गर्ने वातावरण बन्नेछ। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा मतपेटिका खोज्नेदेखि निर्वाचन नै बिथुल्नेसम्मका घटना भए। यसपटक मतदानदेखि गणनासम्म कुनै अप्रिय घटना हुन नदिने तयारी सरकारले गरेको छ। त्यसको जिम्मेवारी नेपाल प्रहरीले लिएको छ। निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न कस्तो रणनीति अपनाइएको छ अनि सुरक्षाकर्मीका चुनौती कस्ता छन् भन्ने लगायतका विषयमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहसँग सहकर्मी रमेश धमलाले कुरा गरेका छन्। निर्वाचनमा सहभागी भएका राजनीतिक दलहरूले आफ्नो प्रचार गर्ने समय सकिएर मौनगरी चलिरहँदाखेरि अब सबै सुरक्षाको जिम्मा तपाईँहरूको हातमा आइपुगेको छ। निर्वाचनलाई सुरक्षित बनाउन तपाईँले अपनाउनु भएको यसपटकको रणनीति चाहिँ कस्तो छ? अब निर्वाचनको प्रचार प्रसार अवधि सकिसकेको छ र यसमा चाहिँ सुरक्षा र लगभग 10,892 मतदान स्थलहरूमा सुरक्षाकर्मीहरू, निर्वाचनका कर्मचारीहरू, सबै मतपत्रहरू, बाकसहरू लिएर सबै स्थानमा पुगिसकेर त्यहाँ चाहिँ स्थानीय सर्वसाधारणसँग स्थानीय चाहिँ एउटा त्यहाँ वातावरण बनाउने, त्यहाँ चाहिँ उसको निर्वाचनको वातावरण बोलाएर सबैलाई बोलाएर सर्वदलीय बैठक राख्ने क्रम चलिरहेछ। 71,000 भन्दा बढी कर्मचारीहरू चाहिँ खटिसकेका छन्। पूर्ण जोस र पूर्ण म्यान्डेटका साथ उनीहरू आफ्नो
कर्मक्षेत्रमा खटिसकेका छन्। स्थानीय तहको निर्वाचनमा केही घटनाहरू भए, खास गरी पश्चिमका केही जिल्ला र तराईमा ब्यालेट बक्सै बोकेर हिँड्ने स्थिति देखा पर्यो। त्यसपछि केही राजनीतिक दलहरूले निर्वाचन बहिष्कार गरेन भने अबको चुनाव सुरक्षित हुन्छ भन्ने आकलन गरिएको थियो, तर केही दिन यता केही विस्फोटका घटनाहरू देखिएका छन्। तपाईँले त्यो विस्फोटका घटनाको कारकहरू अथवा कसले गराएको विस्फोटका घटना र ती मान्छेहरू को हुन्, तिनका कारण कुनै चुनौती हुने सम्भावना देखिएको छ कि छैन? 2 दिनमा चाहिँ लगभग 10 ठाउँमा 2 ठाउँमा बम विस्फोट भयो, भोजपुर र नेपालगञ्जमा, र अन्य ठाउँहरूमा हक्स र केही आइडियाहरू चाहिँ राखिसके पश्चात सुरक्षा रणनीति पनि त्यही अनुसार गरिएको छ। यस सन्दर्भमा हामीले 250 जनाभन्दा बढी लगभग यो 15 दिनको अवधिमा हामीले नियन्त्रणमा ल्याएको थियौँ। 12 जनालाई अनुसन्धानमा पनि हामीले राखिरहेछौँ विगत 10 दिनदेखि, र यसले केही सुरक्षा चुनौती थपेको छ। आगामी 4 गतेको निर्वाचनको लागि थ्रेडको रूपमा हेरिएको मतदान स्थल र मतदान केन्द्रहरू चाहिँ कसरी हामीले त्यसलाई सुरक्षाले हिसाबले चाहिँ त्यसलाई विभाजन गरेका छौँ? यसमा संवेदनशील, अति संवेदनशील र सामान्य रूपमा चाहिँ यो वर्गीकरण हामीले गरेर त्यही अनुसार नै हामीले यो विगत 1 महिनादेखि सुरक्षा कारबाही अगाडि बढाइरहेछौँ। 3-4वटा अवस्थामा चाहिँ न्यूनतम बल प्रयोगको सिद्धान्त अन्तर्गत तिनीहरूले अधिकतम बल प्रयोग गर्न सक्छन्। उनीहरूले त्यसको लागि कुनै आदेश चाहिँदैन। जस्तै सुरक्षाकर्मीको हात हतियार उप कसैले आक्रमण गर्यो, सुरक्षाकर्मी उप आक्रमण गर्यो, त्यहाँ मतदानमा खटिएका सिभिलियन कर्मचारीमाथि कसैले उनीहरूमाथि साङ्घातिक आक्रमण गर्न लाग्यो, अथवा मतपत्र माथि नै कुनै बाकसहरूमा चाहिँ त्यस्तो चाहिँ आक्रमण अथवा केही कुरा त्यस्ता घटनाहरू हुन लागे। यसको साथसाथै यो तराईमा अलिकति यो भाडाका अपराधीहरू चाहिँ पनि केही घुसपेट गर्न सक्छन् भन्ने हाम्रो आकलन छ। यो 4वटा कुरामा चाहिँ सुरक्षाकर्मीलाई अगाडि यो उसलाई चाहिँ उनीहरूले न्यूनतम बल प्रयोगको सिद्धान्त अन्तर्गत उनीहरूले गोली पनि प्रहार गर्न सक्छन्। त्यसको लागि उनीहरूले चाहिँ आदेश लिइराख्नु पर्दैन। सुरक्षाकर्मीको अत्यन्त उत्साह, व्यावसायिकताको प्रदर्शनले चाहिँ अहिलेसम्म चाहिँ यो सबै शान्तिपूर्ण रूपमा भइरहेको छ र यो निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न हुने म विश्वास दिलाउन चाहन्छु। चुनावका बेला सधैँ तडक भडक हुने मध्य प्रदेशका जिल्ला यो पटक शान्त देखिएका छन्। प्रचार प्रसारका क्रममा होहल्ला, भिडभाड र झडपका घटना त ठप्प जस्तै भए। यस्ता घटना नहुँदा मतदान शान्तिपूर्ण हुनेमा मतदाता ढुक्क मात्रै छैनन्, जनप्रतिनिधि चयन गर्न आतुर समेत देखिएका छन्। निर्वाचन प्रचार प्रसार बन्द भएसँगै मध्य प्रदेशका चोक चोकमा उम्मेदवारको समीक्षा हुन थालेको छ। चिया खान भेला भएकाहरूमा घराइसी र व्यक्तिगत भन्दा पनि चुनावकै बारेमा चर्चा हुन्छ। पहिलाको चुनावभन्दा यसपालिको वातावरण राम्रै छ। यहाँ अहिले शान्तिप्रिय छ यो हाम्रो एरियामा, गौडा एरियामा। हमरा सुनके नहीं कोनो झगड़ा दन नहीं होइए, बड़ निक से हमरा सुनके चल रहल हवे। अत्यधिक जनघनत्व र घना बस्ती रहेको मध्य प्रदेशका 8 जिल्लामा प्रतिनिधि सभाको प्रत्यक्ष तर्फ 32 सीटका लागि 590 जना र प्रदेश सभाको 64 पदका लागि 1017 जना उम्मेदवार प्रतिस्पर्धामा छन्। मध्य प्रदेशका 31,18,992 जना मतदाता 5 वर्षका लागि जनप्रतिनिधि छान्न आतुर देखिएका छन्। मतदाताहरू धेरै उत्सुक भएको छ मतदान गर्नको लागि। त्यसमा पनि तपाईको नयाँ उमंग, युवा, राम्रो योग उम्मेदवारलाई छान्ने छ। मेरो फर्स्ट इलेक्सन हो हैन, म हुन त म 32 वर्षको भइसक्यो हैन, अनि म प्राय बाहिरै बसिरहेको हुन्छु। निष्पक्ष रूपमा मतदान गराउनका लागि मध्य प्रदेशमा 33,880 जना कर्मचारी खटाइएको छ। 500 भन्दा बढी मतदाता सहभागी हुने मतदान स्थलमा सुरक्षाकर्मी बाहेक 4 जना स्वयंसेवक सहित 12 जना, 500 भन्दा कम रहेकोमा 11 जना र 250 जनासम्म सहभागी हुने अस्थायी मतदान केन्द्रमा 5 जना कर्मचारी निर्वाचन आयोगले परिचालन गरेको हो। मतदान अधिकारीलाई तालिममा पर्याप्त रूपमा उहाँहरूलाई जानकारी गराएका छौँ। तपाईँहरूले त्यहाँ व्यवस्था गर्नुपर्ने व्यवस्थापन राम्रोसँग गर्नुहोला। त्यहाँ तपाईँहरूलाई सुरक्षाकर्मीहरू पर्याप्त हुन्छन्। तपाईँले आफ्नो चाहिँ नि एउटा मतदान स्थललाई अथवा मतदाताहरू भयरहित वातावरणमा आएर मत खसाउन सक्ने वातावरण बनाउने काममा चाहिँ नि तपाईँहरू सक्रिय रहनुहोला भनेर हामीले भनेका छौँ। भारतसँग जोडिएको 367 किलोमिटर सिमाना रहेको मध्य प्रदेशका 8 जिल्लामा 4,235 मतदान केन्द्र र 2,156 मतदान स्थल छन्। जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा निर्वाचन आयोगले 90% मतदान स्थल अति संवेदनशील र संवेदनशीलको सूचीमा राखेको छ।
भइरहेको र शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउन 24,000 भन्दा बढी म्यादी प्रहरीका साथै 45,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। कुनै प्रकारको अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले मदिरा बिक्री वितरणमा रोक लगाउनुका साथै सुरक्षा निगरानी पनि कडा पारेको छ। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। चुनाव आउन मात्र अब 2 दिन बाँकी छ। यसैबीच जनकपुरको चुनावी चहल पहल, त्यहाँको अन्तिम तयारी के कसरी गरिएको छ भन्ने विषयमा कुराकानी गर्न जनकपुर सहकर्मी अनिल मिश्र यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अनिलजी, जनकपुरमा अन्तिम तयारी चुनावको के कसरी गरिएको छ? आम मतदातामा चुनावी उत्साह कस्तो छ? निश्चित रूपमा प्रवीणजी, जनकपुर लगायत यस क्षेत्रका मतदातामा मतदानप्रति निकै उत्साहित, सुरक्षा व्यवस्था कडा पारिएको छ। कर्मचारी र सुरक्षाकर्मीहरू मतदान स्थल मतदान केन्द्रमा खटिसकेको अवस्था रहेको छ। मतदान केन्द्रमा चाहिँ घेरा लाउने, बाँस गाड्ने, अन्य जनप्रतिनिधिहरूसँग सामूहिक छलफल, स्थानीय सर्वपक्षीय बैठक लगायतका कामहरू चाहिँ पुगेको छ र निश्चित रूपमा यो चाहिँ मतदान गर्न चाहिँ मतदाताहरू आसक्त छन् र विगतका तुलनामा जनकपुर लगायत यस क्षेत्रमा कुनै प्रकारको अहिलेसम्म अप्रिय घटना चाहिँ नभएको र शान्तिपूर्ण वातावरण रहेको अवस्था रहेको छ। प्रवीणजी, हुन्छ अनिलजी, धन्यवाद जानकारीका लागि। उनी थिए जनकपुर सहकर्मी अनिल मिश्र, त्यहाँको चुनावी चहल पहलबारे कुरा गर्दै। आइतबार हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा 3 लाख भन्दा बढी मतदाताले पहिलो पटक भोट हाल्दैछन्। अहिले निर्वाचनको स्थिर समय भएकाले दल तथा उम्मेद्वारले प्रचार प्रसार बन्द गरे पनि मतदाता भने मतदान गर्न उत्साहित छन्। विशेष गरेर पहिलो पटक मताधिकार पाएकाहरू बढी उत्सुक देखिएका छन्। नेपालमा 18 वर्ष पुगेकालाई मात्र मताधिकार छ। मलाई चाहिँ अब आफ्नो राइट्स हो नि त भोट हाल्न पाउनु भनेको, अनि त्यो गर्न पाउँदाखेरि चाहिँ अब कति पछि हुन्छ चुनाव भनेको, अनि आफ्नो राइट्स युज गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। पहिलो पटक मतदान गर्न लागेकी भक्तपुरकी अनुजा घिमिरे जस्तै 3 लाख युवा युवती उत्साहित छन्, किनकि उनीहरू आफ्ना जनप्रतिनिधि चयन गर्न पहिलो पटक प्रत्यक्ष सहभागी हुँदैछन्। पहिलो पटक मताधिकार प्रयोग गर्न आतुर युवा युवती भेट हुँदा पनि निर्वाचनकै कुरामा व्यस्त हुने गरेका छन्। मैले पहिलोचोटि भोट हाल्दा फेरि खुसी लागेको छ, अब केही चेन्ज हुन्छ नेपालमा भन्ने। फर्स्ट टाइम म भोट हाल्दैछु, एकदमै खुसी लागिरहेको छ। अब हेरौँ भोट हालेपछि चाहिँ राम्रो गर्नुहुन्छ कि नै उहाँहरूले। जाजरकोट जिल्लादेखि चाहिँ म भोट हाल्दैछु है, अनि पहिलो पटक भोट हाल्दाखेरि उत्तिकै उत्सुकता है। पहिलो पटक मतदान गर्न तयार भएर बसेकाहरू आफ्नो मत बदल्नुहोस् भनेर समेत सचेत छन्, किनकि मतदान गर्ने भन्नेबारे धेरैले अभिभावकबाट जानकारी लिएका छन्। कतिपयले निर्वाचन आयोगले गरेको प्रचारबाट थाहा पाएका छन्। मेन भनेको आफ्नो जुन पारिवारिक दबावमा भन्दा पनि आफूले नै जुन पार्टीले गर्न सक्छ अथवा देशमा नेतृत्व गर्न सक्छ, देशको लागि सही कानुन बनाउन सक्छ, त्यसको लागि भोट हाल्ने भनेर म उत्साहित भएको छु र अरूलाई पनि म त्यही सजेस्ट गर्न चाहन्छु। योभन्दा अगाडि एक्सपिरियन्स छैन, अब जस फर्स्ट एक्सपिरियन्स हुन्छ भोटको, त्यस अब एउटा देशको नागरिक भइसके, अब भोट हाल्दाखेरि एकदमै खुसी लाग्छ भनौँ। त्यसो त पहिलो पटक मतदान गर्ने मात्र नभएर दोस्रो पटक पनि मतदान गर्नेहरू पनि उत्साहित नै छन्, किनकि गत स्थानीय तह निर्वाचनमा एउटा मात्र मतपत्रमा मतदान गरेकाहरूले यसपटक 4 वटा मतपत्र पाउने भएका छन्। छाप लाएर आफूलाई मन परेको कुन चाहिँ उम्मेदवार राम्रो छ भनेर सोचेर हाल्दाखेरि निकै अनुभवपूर्ण भएको थियो। यसपटकको निर्वाचनमा 1,79,88,570 मतदाता छन्, तीमध्ये 3 लाख नयाँ हुन्। निर्वाचन आयोगका अनुसार गएको 5 वर्षमा 36 लाख भन्दा बढी मतदाता थपिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किरण अधिकारी, काठमाडौँ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ। चुनावको लागि तपाईँ कतिको उत्साहित हुनुहुन्छ? जनताको आवाज। 5 सालपछि म मतदान खसाउन गइरहेको छु, आफ्नो जनप्रतिनिधिलाई चुन्न मौका पाएको छु। चुनावको लागि त हामी धेरै उत्साहित छौँ। हाम्रो सबैजना चुनाव खसाउने र शान्तिपूर्ण चुनाव होस्। आफूले मन पराएको नेतालाई भोट हाल्न पाइरहेको छु, त्यसैको लागि धेरै खुसी छु। आफ्नो नेता चुन्नेको लागि धेरै उत्साहित छ। भोट हालेर चुने नेताहरूलाई, तर उहाँले के गर्नुभयो अहिलेसम्म?
भोट दिनुपर्छ मलाई यसमा हाल्नुहोस् उसमा हाल्नुहोस् भन्ने पनि कसैले भनेका छैनन्। यो त्यति धेरै उत्साहित पनि छैन, ठिकै हो। 5 वर्षमा आउने एकचोटि आउने चुनाव हो, मलाई भोट दिनलाई इच्छुक पनि छु। अब गाउँघरमै उठेका उम्मेदवारहरूको कारणले गर्दाखेरि भोट दिनुपर्छ है भन्ने मात्रै हो। एकदमै उत्साहित छु नि। हामी जनताले यो अधिकार पाएको हुनाले हामीले भोट खसाल्नै पर्छ। फर्स्ट टाइम हो, अब जहाँबाट चलिहाल्छ नि। उत्सुकता छु, दिउँला। उम्मेदवारहरूलाई अग्रसर बनाउनु पर्नेछ। खासै मतदान गर्न चाहिँ उत्साहित छैन। मतदान गर्न म एकदम आतुर छु। म मात्र होइन, मेरो आकलनमा मकवानपुरका सम्पूर्ण बासिन्दाहरू चाहिँ मतदानका लागि एकदम आतुर हुनुहुन्छ। मतदान त गर्नु परिहाल्यो। साह्रै नै हर्ष उल्लासको साथ म मतदान गर्नलाई तयार छु। मतदान गर्ने दिन समय पल कतिखेर आउँछ भनेर एकदमै उत्साहित भएको छु। मलाई चाहिँ एकदम धेरै उत्साह लागिरहेको छ, किनभने राम्रो र सक्षम व्यक्ति हामीले चुन्ने एउटा अवसर पनि हो। अब आफूले छाने जस्तो, आफूले भने जस्तो उम्मेदवार पाएनौँ भन्ने छ आम जनसमुदायमा। लोकतन्त्रमा यो मतदान गर्न म बढी उत्साहित छु। यसो हेर्दाखेरि तस्बिर हेर्दाखेरि म आफैलाई पनि जान चलिरहेको छैन। मैले चाहिँ फर्स्ट टाइम चाहिँ लोकल लेभल इलेक्सनमा दिएको थिएँ र अहिले चाहिँ मैले सेकेन्ड टाइम दिँदैछु र म एकदम धेरै एक्साइटेड छु। हामी यो मतदानको एकदम प्रतीक्षामा छौँ र मतदान गर्न हामी एकदम उत्साहित छौँ। निर्वाचन आउन 2 दिन बाँकी रहँदा काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारीमा यात्रुको चाप बढेको छ। चुनावमा मत खसाल्न घर जानेहरू बढेसँगै काठमाडौँबाट बाहिरिने नाका तथा बस पार्कमा पनि यात्रुको भिड बढेको छ। सङ्घ र प्रदेशको निर्वाचन मङ्सिर 4 गते छ। काठमाडौँलाई कर्मथलो बनाएका देशभरका मतदाता घर फर्किँदैछन्। चुनावमा मत हाल्न मतदातालाई देखाएको उत्सुकता देखिन्छ यसरी गाडीमा चढ्दा। मतदानको पूर्व सन्ध्यामा काठमाडौँबाट मतदाताहरू घर फर्किँदाको यो दृश्यले निर्वाचनलाई राष्ट्रिय चाडकै झल्को दिएको छ। काठमाडौँलाई कर्मथलो बनाएर बसेका मतदाता जनप्रतिनिधि चुन्न यसै गरी बाहिरेका छन्। कोटेश्वर, कलङ्की, गोङ्गबु लगायतका क्षेत्रबाट गृह जिल्ला फर्कनेको लर्को दिनभर नै देखिन्थ्यो। केही भने स्वस्फूर्त रूपमा परिवारका साथ फर्कदैछन्। निर्वाचनमा प्रत्येक भोटको महत्त्व हुन्छ भन्ने बुझेर नै मतदाता यसरी फर्किएका हुन्। राम्रो उम्मेदवार जिताउनलाई धादिङ जानलाई हजुर चिकन गाडीको पर्खाइमा तल गाडी पाएको छैन, गाडीको साह्रै समस्या छ। राम्रो नेतालाई चुन्नु पर्यो नि त होइन र, त्यही भएर हाम्रो लागि राम्रोलाई चुन्नुपर्छ। त्यही उनीहरू सुन्दर भविष्यको अभिलाषा राख्दै देशको नीति निर्माण गर्ने संसद चुन्न घर जाँदैछन्। निर्वाचनमा एक मतको महत्त्व हुन्छ। एक मतले तलमाथि हुँदा पनि हारजित हुने र त्यसको असर सरकार तथा नीति निर्माणमा पर्न सक्छ भन्नेमा मतदाता सचेत देखिन्छन्। जनताहरूले विकास चाहियो भनेर चाहिँ एकदमै जडमा पुगेको बेला हो होइन। अब यति बेला चाहिँ जति पनि जानुहुन्छ, म पनि मेरो भोट सदुपयोग होस् र अब आउने 5 वर्ष पछाडि चाहिँ यसरी कुर्न पनि नपरोस् होइन, विकासको एउटा लहर आओस् भनेर एउटा सक्षम नेतृत्वलाई चाहिँ भोट हाल्न चाहँदै हो। देशलाई एकदम माया गर्ने खालको नेतालाई छानेर भोट हाल्नु पर्ला भन्ने छ र हाम्रो देश पनि एकदम अलिक गुर्जिएको अवस्थामा छ। त्यो देशलाई विकास समृद्धिको तर्फ लैजाओस् भन्ने हामी एउटा सक्षम नेतालाई छानेर चाहिँ भोट हाल्नेछौँ। सरकारले बालिग नागरिक मताधिकारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले नै मतदानको दिन र त्यसको भोलिपल्ट सार्वजनिक बिदा दिएको छ। मतदानकै लागि घर फर्किनेमा देखिएको यो उत्साहले निर्वाचनप्रतिको आकर्षण बढाउने मात्रै होइन, सक्षम र सही नेतृत्व चयनमा पनि नागरिकको सक्रियता स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि अस्मिता पराजुली, काठमाडौँ। अब बाँकी समाचार। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 4वटा मतपत्रमा छुट्टा छुट्टै छाप लगाउनु पर्ने हुन्छ। मतदान कसरी गर्ने, के गर्दा मत बदर हुने सम्भावना कम हुन्छ त? यही मङ्सिर 4 गते आइतबारको दिन बिहान 7 बजेदेखि अपराह्न 5 बजेभित्र आफूलाई तोकिएको मतदान केन्द्रमा गई सबै आदरणीय मतदाताज्यूहरूले मतदानमा सहभागी हुनको लागि निर्वाचन आयोगको तर्फबाट हार्दिक अनुरोध गर्दछु। यहाँहरू मतदान केन्द्रमा गइसकेपछि यहाँहरूले 4वटा छुट्टा छुट्टै मतपत्रमा मतदान गर्नुपर्दछ।
पहिलो मतपत्र प्रतिनिधि सभाको उम्मेदवारको लागि हुन्छ, दोस्रो मतपत्र प्रतिनिधि सभाकै समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दललाई दिने मतपत्र हुन्छ। त्यसैगरी तेस्रो मतपत्र यहाँहरूलाई प्रदेश सभाको कुनै उम्मेदवारको लागि तयार पारिएको मतपत्र हुन्छ र त्यसैगरी अन्तिममा यहाँहरूलाई चौथो मतपत्र दिइन्छ जुन प्रदेश सभाकै समानुपातिक निर्वाचन प्रणालीतर्फ अथवा राजनीतिक दलहरूलाई दिने मतपत्र दिइन्छ। यी मतपत्रहरू यहाँहरूलाई एकैपटक नदिएर क्रमशः दिइन्छ र तपाईँहरूले एक स्वस्तिक छाप लगाएर क्रमशः तोकिएका मतपेटिकामा 1, 2, 3, 4 लेखिएका मतपेटिकामा क्रमशः खसाल्दै जानुपर्दछ। म यहाँहरूलाई प्रदान गरिने मतपत्रको ढाँचा, रङ र त्यसको तरिकाको बारेमा म बताउन गइरहेको छु। सर्वप्रथम यहाँहरूलाई प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रतिस्पर्धा रहनुभएका पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका उम्मेदवारहरूलाई तयार पारिएको मतपत्रको ढाँचा देखाउँछु। यो सेतो कागजमा रातो रङको मसीले छापिएको हुन्छ। यहाँ रहेका निर्वाचन चिन्हहरूमध्ये कुनै एक निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर यहाँहरूले मतदान गर्न सक्नुहुन्छ। यो पहिलो मतपत्र हो र यस मतपत्रमा स्वस्तिक छाप लगाइसकेपछि राम्रोसँग पटाएर यहाँहरू एक लेखेको मतपेटिकामा यहाँहरूले एक नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। त्यसपछि यहाँ अगाडि बढ्नुहुन्छ र यहाँहरूलाई दोस्रो मतपत्र दिने कर्मचारीले दोस्रो मतपत्र प्रदान गर्नुहुन्छ जुन प्रतिनिधि सभाकै समानुपातिक निर्वाचन प्रणालीतर्फको हो र यो राजनीतिक दलहरूलाई आफूलाई मनपर्ने कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर मतदान गर्ने मतपत्र हो। यसमा चाहिँ यहाँहरूले एक स्वस्तिक छाप लगाएर राम्रोसँग पट्याएर अनि यहाँहरूले 2 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। त्यसपछि यहाँहरू अगाडि बढ्नुहुन्छ र यहाँहरूलाई अब प्रदेश सभातर्फको मतपत्र दिइन्छ जुन चाहिँ उम्मेदवारको चाहिँ तयार पारिएको मतपत्र हुन्छ जुन सेतो कागजमा रातो रङको मसीले छापिएको हुन्छ र यसमा पनि आफ्नो गाउँ नगर टोलबाट चाहिँ प्रतिनिधित्व गर्ने एकजना अथवा आफ्नो गाउँ नगर टोलबाट निर्वाचनमा लड्नुभएका प्रदेश सभाको निर्वाचनमा लड्नुभएका अथवा प्रतिस्पर्धा रहनुभएका कुनै एक उम्मेदवार यहाँलाई मनपर्ने कुनै एक उम्मेदवारको निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाएर यहाँले मतदान गर्नु सक्नुहुन्छ र यो मतपत्र यो तेस्रो मतपत्र राम्रोसँग पट्याएर स्वस्तिक छाप लगाएर पट्याइसकेपछि यहाँले 3 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ र अन्तिममा यहाँलाई चौथो मतपत्र दिने कर्मचारीले चौथो मतपत्र दिनुहुन्छ जुन चाहिँ प्रदेश सभाको लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको हो र यो प्रदेश सभामा आफूलाई मनपर्ने कुनै एक राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाएर अनि यहाँहरूले मतदान गर्न सक्नुहुन्छ र यसलाई पनि राम्रोसँग पट्याएर यहाँले 4 नम्बर लेखिएको मतपेटिकामा खसाल्नुपर्छ। यसरी हामीले क्रमशः प्रतिनिधि सभाको लागि 2वटा मतपत्रमा र प्रदेश सभाको लागि क्रमशः 2वटा मतपत्रमा खसालिसकेपछि आफ्नो मतदान गर्ने कार्यलाई पुरा गर्दछौँ। हस्, धन्यवाद। वीरगञ्ज प्रहरीले नक्कली मतपत्र बरामद गरेको छ। बागमती प्रदेश 0102566636 नम्बरको कारमा राखिएको 10,000 थान नक्कली मतपत्र, 250 थान स्वस्तिक छाप, 48 थान स्ट्याम्प प्याड तथा 2,72,000 रुपियाँ नगद वीरगञ्ज बस पार्कबाट बरामद गरेको हो। प्रहरीले कारमा सवार वीरगञ्ज 16 का 33 वर्षीय राजन सिंह र 12 को कलैया 16 का 23 वर्षीय अमेरी राउत कुर्मीलाई समेत पक्राउ गरेको छ। बिहिबार राति पक्राउ परेका उनीहरूलाई जमानीमा छोडिएको मुख्य निर्वाचन अधिकृत विनोद पोखरेलले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले ठूला दलका उम्मेदवारले नै निर्वाचन प्रचारमा बालबालिका प्रयोग भएको दाबी गरेको छ। निर्वाचन पूर्व मानव अधिकार आयोगले गरेको अनुगमनमा 72 जिल्लामा ठूला दलका उम्मेदवारले बालबालिकालाई प्रयोग गरेका 165वटा उजुरी परेका छन्। त्यस्तै बालबालिकाको प्रयोग गरी टिकटक बनाउने, प्रचार प्रसारको क्रममा नाचगानमा प्रयोग गर्ने, विद्यालयमा प्रचार सामग्री टाँस्न लगाउने जस्ता गतिविधि भएको आयोगले जनाएको छ। त्यस्तै आयोगले निर्वाचनका क्रममा कयौं मानवाधिकार उल्लङ्घनका घटना भएको जनाएको छ। आयोगले मतदान र मतगणनाका कार्यक्रमलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न गराउन आग्रह गरेको छ। अर्थ र विकास
धान रोप्ने बेलामा भएको रासायनिक मलको अभाव, प्रतिकूल मनसुन र धान थन्क्याउने बेलाको झरीका बीच पनि यो वर्ष धान उत्पादन गत वर्षकै हाराहारीमा हुने अनुमान कृषि मन्त्रालयले गरेको छ। प्रदेश कृषि मन्त्रालयहरूले धान उत्पादन राम्रो भएको प्रारम्भिक आँकडा केन्द्रमा पठाएका छन्। यतिखेर किसानहरू धान थन्क्याउने चटारोमा छन्। काठमाडौँ उपत्यकामा धान थन्क्याउने काम भइरहेको छ भने बाहिरी जिल्लामा जारी छ। धान उत्पादनका लागि उर्वर मानिएको प्रदेश 1, मधेस र लुम्बिनी प्रदेशमा वर्षाले छिटपुट क्षति बाहेक उत्पादन राम्रो भएको रिपोर्ट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पाएको छ। यसले किसान पनि उत्साहित छन्। वर्षभरि हिलो गोडेर मेहनतले धान फलाएको छौँ। वर्षभरि धान भित्राउँदा त धेरै खुसी नै लागेको छ, तर उचित बेलामा बिउ पाउँदैन, छर्ने बेलामा मल पाउँदैन। अब अहिले बजार भाउ छैन। अब त्यति दुःख गरेर धान अलिअलि भित्राउँदा ठिकै हो। अब खानालाई यदि वर्षभरि सिमेन्टीको ढोक्रो उचाल्न सकिनँ, बुढा भइसक्यौँ होइन। अब मान्छे लगाएर कटाउँछु, यताउता गर्छु। नेपालमा समुद्री सतहबाट 2790 मिटर माथि रहेको जुम्लाको छुमचौरदेखि दक्षिण एसियामै सबैभन्दा बढी उत्पादकत्व भएको भक्तपुरसम्म 2300 जातका धान उत्पादन हुने गरेका छन्। धानका पकेट मानिएका क्षेत्रमा उत्पादन राम्रो भएकाले यस वर्ष कुल उत्पादन बढ्ने आकलन कृषि मन्त्रालयले गरेको छ। प्रारम्भिक टोलीहरूले विभिन्न जिल्लाहरूमा गरेको अनुगमन निरीक्षण र प्रदेशहरूबाट प्रारम्भिक मौखिक रूपमा प्राप्त जानकारीहरूको आधारमा यस वर्ष गत वर्षको तुलनामा धानको उत्पादनको अवस्था राम्रो हुन सक्ने प्रारम्भिक प्रक्षेपणहरू आएको छ। औसतमा भने धान उत्पादन अझै बढाउन सकिएको छैन। गत आर्थिक वर्षमा 51,30,000 मेट्रिक टन धान उत्पादन भएको थियो। नेपालमा वर्षेनी सरदर 65 लाख टन धानको आवश्यकता छ। सरदर प्रति हेक्टर 5 टन उत्पादन हुनुपर्नेमा करिब 3.5 टन मात्र उत्पादन हुने गरेको छ। 60% एरियामा चाहिँ हामी इम्प्रुभमा उन्नत जातमा जानै पर्छ। यसको उत्पादकत्व कम्तीमा 5.5 देखि 6 टन पर हेक्टर हुनै पर्छ। नत्र भने हामी अब आउने 50 वर्षसम्म पनि सेल्फ सफिसियन्ट हुने अवस्था मैले देख्दिनँ। धान उत्पादन बढ्दा कुल गार्हस्थ्य उत्पादन नै बढ्ने हुनाले यसलाई अर्थतन्त्रको टेकोको रूपमा हेरिने गर्छ। नेपालमा वर्षेनी 48 अर्बको चामल आयात हुने गरेकाले धान उत्पादन वृद्धि गर्दै चामलमा आत्मनिर्भर हुने वातावरण सिर्जना गर्न सरकारले विशेष पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। वैदेशिक लगानी आकर्षित गर्न नसक्दा मुलुकमा भित्रिने भन्दा बाहिरिने रकम बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको असोजसम्म वैदेशिक लगानीको रूपमा आएको रकम बराबरकै लगानी फिर्ता भएको छ। राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा असोज मसान्तसम्ममा मुलुकबाट 1 अर्ब 80 करोड रकम बाहिरिएको छ। यही अवधिमा 1 अर्ब 88 करोड रकम वैदेशिक लगानीका रूपमा भित्रिएको छ। अर्थात् बाहिरिने भन्दा भित्रिने रकम जम्मा 7 करोड 90 लाख मात्र बढी हो। तर गत आर्थिक वर्षको पहिलो दिन 3 महिनामा 5 अर्ब 30 करोड भित्रिएको थियो भने 23 करोड 1 लाख मात्रै बाहिरिएको थियो। अझ यो भन्दा अघिल्लो वर्ष त जम्मा 54 लाख मात्र बाहिरिएको तथ्याङ्क छ। यसले मुलुकमा अझै वैदेशिक लगानी आकर्षित गर्ने वातावरण तयार हुन नसकेको देखिने विज्ञ बताउँछ। नयाँ आउने एकदम कम भनौँ न, ठप्पै भनौँ र पहिलेदेखि जो अहिले नेपालमा सञ्चालनरत छन् हैन, बिमामा होस्, ब्याङ्किङमा होस्, होटेलमा होस् अथवा यो उत्पादनमूलक उद्योगहरूमा, हाइड्रो पावरमा होस् हैन, अब उनीहरूले चाहिँ नाफा कमाएर चाहिँ अब लगिरहेका छन्। खुद वैदेशिक लगानी नेपालमा त्यो समयमा, त्यो अवधिमा, त्यो वर्षमा भित्रिने लगानी भन्दा चाहिँ उनीहरूले कमाएको नाफा फिर्ता लैजाने क्रम चाहिँ एकदम बढेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली क्रिकेट टिमले युए विरुद्धको 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज जितेको छ। नेपालले आज भएको निर्णायक खेलमा युएलाई 6 विकेटले पराजित गर्यो। घरेलु मैदानमा नेपालको यो पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजको उपाधि हो। कीर्तिपुर स्थित टियु मैदानमा टस जितेर नेपालले युएलाई ब्याटिङको निम्तो दिएको थियो, जसलाई बरलले सही साबित गरिदिए। युएले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 176 रन बनायो। नेपाली बलरले उत्कृष्ट बलिङ गरेपछि सुरुवाती ब्याटर सस्तैमा पेभिलियन फर्किएका थिए। गुलसन झाले नेपाललाई पहिलो सफलता दिलाएका हुन्। ओपनर मोहम्मद वासिम 11 रनमा आउट भए। अर्का ओपनर भृत्या अरविन्दले खाता खोल्न सकेनन्। उनलाई सुम्पाल कामीले बोल्ड गरेका हुन्। सिपी रुजवान 4 रनमा मैदान बाहिरिए। रोहन मुस्तफाले 24 र अलिसान सराफुलले
33 रनको पारी खेले। एक समय युएई 31.1 ओभरमा 93 रन 9 विकेटको नाजुक स्थितिमा पुगेको थियो। अन्तिम विकेटका लागि हजरत बिलाल र आयन अफजाल खानले 83 रनको अभिजित साझेदारी गर्दै सम्मानजनक योगफल बनाएका हुन्। गुलसन दिपेन्द्र सिंह ऐरी तथा कुशल भुटेलले 2 विकेट हात पारे। सोमपाल र ललित राजवंशीले एक विकेट हात पारे। जवाबमा नेपालले 40.1 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। अर्जुन साउद 9 ओभरमा मैदान बाहिरिए। त्यसपछि पिचमा आएका ज्ञानेन्द्र मल्लले ओपनर आसिफ शेखसँग मिलेर 122 रनको विशाल साझेदारी गरे। ज्ञानेन्द्र 64 रनमा आउट भए। उनले 73 बलमा 7 चौका र 1 छक्काको मद्दतमा यो फर्मेटमा आफ्नो 5औं अर्धशतक पूरा गरेका हुन्। यस्तै आसिफ 119 बलमा 88 रन बनाउँदै अभिजित रहे। उनको पनि ओडिआईमा यो 5औं अर्धशतक हो। दिपेन्द्र शून्य र कप्तान रोहित पौडेल 10 रनमा आउट भए। पहिलो खेल 84 रनले गुमाएको नेपालले दोस्रो खेलमा 3 विकेटको जितका साथ उत्कृष्ट पुनरागमन गरेको थियो। रोहितको कप्तानीमा नेपालको यो पहिलो र समग्रमा चौथो ओडिआई सिरिजको उपाधि हो। युएई विरुद्धको सिरिज जितेसँगै विश्व क्रिकेट लिग 2 अन्तर्गत नोभेम्बर अन्तिममा नामिबिया भ्रमण जाने नेपाली टोलीको मनोबल उच्च भएको छ। युएईसँगको 3 खेललाई नेपालले परीक्षणको रूपमा लिएको थियो। ब्याटिङमा अझै पनि नेपालले सन्तोषजनक प्रदर्शन गर्न सकेको छैन भने स्पिनरको अभाव पनि टिममा खड्किएको छ। कप्तानका रूपमा डेब्यू गरेको सिरिजमै उपाधि जित्न सफल भएका रोहित पौडेलको व्यक्तिगत प्रदर्शन भने राम्रो हुन सकेन। सिरिज जितेपछि कप्तान रोहित, ओपनर आसिफ शेख र प्रशिक्षक मनोज प्रभाकर के भन्छन् त? आजको इनिङलाई त्यति सजिलो चाहिँ छैन मेरो लागि, किनभने सुरुमा स्टार्ट त्यति राम्रो पाएको थिएन। तर विकेट एकदम राम्रो छ कि ब्याटिङको लागि आज, अनि टार्गेट पनि त्यति ठुलो थिएन। सो टाइम लिएर एकछिन खेल्न मिल्यो। ओभरअल हेर्दाखेरि सुरुमा चाहिँ स्टार्ट जस्तो सोचे जस्तो स्टार्ट भएन होइन सिरिजको, अनि त्यसपछि चाहिँ सेकेन्ड र थर्डमा चाहिँ एकदमै राम्रो कमब्याक भयो सबैको। सो नामिबिया सिरिजको लागि एकदमै राम्रो प्रिपरेसन भयो होइन। जुन हिसाबले हामी ब्याटिङ जस्तो आज टप अर्डर जुन हिसाबले ब्याटिङ गऱ्यो त्यसले गर्दा कन्फिडेन्स आएको छ, सबै मिडल अर्डर पुरै टिममा कन्फिडेन्स आएको छ। स्टिल यु नो दे हेभ टु लर्न अ लट बिकज द वे दे रन आउट आई थिंक मेबी दे will lose sometimes. How? Because the pressure, when 2 wickets get down, the pressure comes, and they should know how to tackle the pressure. And it's a very young and talented team, so maybe they will make mistake and learn through them. कान्तिपुर खेलकुद समाचारलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।